नमस्कार दर्शकवृन्द, आज मध्याह्न समका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म संचिता श्रेष्ठ, सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको 69 वर्षको उमेरमा बिहान नर्विक अस्पतालमा उपचारका क्रममा निधन। पार्किन्सन जस्तै देखिने एक जटिल प्रकारको रोगबाट पीडित सीतालाई बिहान हृदयघात भएपछि अस्पताल पुर्याइएकोमा उपचारका क्रममा निधन भएको डाक्टर युवराज शर्माको भनाइ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने सरकारको निर्णय। सीताको त्याग र योगदानप्रति आत्मसात गर्दै नेपाली सेनाको एक टकडीद्वारा सलामी दिने व्यवस्था मिलाउने निर्णय भएको सरकारकी प्रवक्ता रेखा शर्माको भनाइ। ठेलागाडा लगायत साना व्यापारीहरूको उचित व्यवस्थापन गर्न माग गर्दै गरिबको चमेली बोलिदिने कोही छैन गीत गाउँदै स्वतन्त्र युवाहरूद्वारा काठमाडौँ महानगरपालिकाको भवन अगाडि प्रदर्शन। महानगरको प्रहरीले ठेलागाडा लगायत साना व्यापारीलाई दुःख दिने गरेकोमा विरोध। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक रहेको दावी गर्दै सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा आज चौथो पटक पेशी तोकियो। आइतबार, सोमबार र मंगलबार पनि पेशी तोकिए पनि सुनवाई हुन नसकेको यो रिट आज न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासमा। लामो समयदेखि एउटै कार्यालयमा बसेका नायब सुब्बादेखि उपसचिव तहका कर्मचारीहरूलाई सरुवा गर्ने सरकारको तयारी। कर्मचारी दुर्गम छाडेर सुगममा आउने क्रम बढेको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा 2 वर्ष वा त्योभन्दा बढी समय एउटै कार्यालयमा बसेकाको सूची तयार हुँदै। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिन्देनद्वारा सुदूरपश्चिम प्रदेशको सह संयोजकमा पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही र सह संयोजकमा पार्टीका सह महामन्त्री धनबहादुर बुढा नियुक्त। पार्टीले 7 वटै प्रदेशमा पार्टीको वरिष्ठ उपाध्यक्ष र उपाध्यक्षहरूलाई प्रदेश संयोजकको जिम्मेवारी प्रदान। बहुविवाह गरेको आरोपमा महोत्तरीको भङ्गह नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गणेश महतो पक्राउ। महतोकी जेठी श्रीमती ललिता देवी महतोले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाएको महोत्तरी प्रहरीको भनाई। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सिधास्थित सड़क डिभिजन कार्यालय लहानका लेखा अधिकृत पदम विनोद पोखरेललाई 1 लाख रुपियाँ घुस रकमसहित पक्राउ। सड़क निर्माणको अन्तिम बिल भुक्तानी दिने प्रयोजनका लागि उनले घुस मागेको आरोप। त्रिभुवन विश्वविद्यालयद्वारा सम्बन्धन प्राप्त तर नवीकरण नगरेका देशभरका 175 क्याम्पस कलेजहरूको सूची सार्वजनिक। कुनै क्याम्पस नवीकरण प्रक्रियामा गएको भएमा आधिकारिक कागजपत्र र प्रमाणपत्रसहित सम्बन्धित डिनको कार्यालयमा सम्पर्क गर्न आग्रह। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा निर्माण भएको 14 मेगावाट क्षमताको धारखोला जलविद्युत आयोजनाको परीक्षण सुरु। हेडबक्स, टनेल, पेन्स्टक, पाइप तथा टर्बाइनको पुनः परीक्षणपछि विद्युत प्राधिकरणको प्रत्यक्ष निगरानीमा परीक्षण सुरु गरिएको आयोजनाका प्रमुख विनोद देवकोटाको भनाइ। अझै केही दिन लगातार झरी नपरे पनि केही ठाउँमा पानी पर्ने र रोकिने क्रम भने चलिरहने मौसमविदको भनाइ। आज कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान। छापावाल सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,11,600 रुपियाँ कायम। यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,400 रुपियाँमा कारोबार हुँदै। थाइल्याण्डका प्रधानमन्त्री प्रयुत चान औ बालद्वारा राजनैतिक जीवनबाट सन्यासको घोषणा। नयाँ सरकार गठन नभएसम्म प्रधानमन्त्रीका रूपमा काम गर्ने। युक्रेनलाई उपकरण मर्मत गर्न र सैन्य पुनर्वास केन्द्र स्थापना गर्न 5 करोड पाउन्ड सहायता प्याकेज उपलब्ध गराउने बेलायती सरकारको निर्णय। बेलायत र G7 सदस्यहरूले हजारौं थप राउन्ड च्यालेन्जर, 2 गोला बारूद र 70 भन्दा बढी रसद वाहनहरू प्रदान गर्दै। र पाकिस्तानको निर्वाचन आयोगद्वारा मंगलबार पूर्व प्रधानमन्त्री इमरान खान विरुद्ध अवहेलनाको मुद्दामा गैर जमानत वारेन्ट जारी। ईसीपीद्वारा पूर्व सूचना तथा प्रसारण मन्त्री फवाद चौधरी विरुद्ध पनि सोही कसुरमा गैर जमानत पक्राउ पुर्जी जारी। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।